हेलो क्लास टुवेल्भ, वेलकम टु माई युट्युब च्यानल। आज मैले तिमीहरू सामु अल्टरनेटिङ करेन्ट च्याप्टरको एउटा सानो डेरिभेसन आरएमएस भ्यालु अफ एसी भनेर लिएर आएको छु। अब हेर त, पहिला त आरएमएस भनेको के हो हामीले बुझ्नुपर्छ। आरएमएस भनेको रुट मिन स्क्वायर, भनेको रुट मिन स्क्वायर। एसी भनेको हाम्रो अल्टरनेटिङ करेन्ट हो। अब अल्टरनेटिङ करेन्ट भनेको के हो भन, त्यसको बारेमा मैले हिजोको जुन भिडियो थियो मेरो अल्टरनेटिङ करेन्ट यो च्याप्टरको फर्स्ट भिडियो, त्यहाँ मैले एक्सप्लेन गरेको छु। र यदि तिमीहरूलाई अल्टरनेटिङ करेन्टको बारेमा के जान्न मन लाग्छ भने मेरो फर्स्ट भिडियो हेर्ने है त। ल, अब आज हामी होइन रुट मिन स्क्वायर भ्यालु अफ एसी यो फर्मुला हामी डेराइभ गर्न गइरहेका छौँ। अब यसमा हेर त, पहिला म बुझाउँछु, त्यस पछाडि म यो डिफिनेसनबाट एक्सप्लेन गर्छु है। जस्तै हेर, हामीसँग एउटा रेजिस्टर छ, यो रेजिस्टरको रेजिस्टेन्स कति छ त भन्दा आर छ। यो रेजिस्टरमा हामी के गर्यौँ त भन्दा एउटा अल्टरनेटिङ करेन्ट हामी के गर्यौँ, पास गर्यौँ, एसी पास गर्यौँ। कति टाइमसम्म? टी टाइमसम्म हामी पास गर्यौँ। टी टाइमसम्म हामी पास गर्दाखेरि यसमा के भयो त भन्दा याच हिट इनर्जी के भयो त भन्दा प्रड्युस भयो। हेर है, यो याच भनेको हिट प्रड्युस्ड इन अ रेजिस्टर, यति हिट प्रड्युस भयो, बुझ्यौ नि। अब सेम हिट प्रड्युस गर्नको लागि, हिट सेम हिट प्रड्युस गर्नको लागि सेम टाइममा, टाइम पनि सेम रेजिस्टरमा, रेजिस्टरको रेजिस्टेन्सको भ्यालु पनि सेम, हामीले जति स्टेडी करेन्ट हामी पास गर्नुपर्छ, सुन त, जति स्टेडी करेन्ट हामी पास गर्नुपर्छ, यो स्टेडी करेन्ट भनेकै के हो त भन्दा आरएमएस भ्यालु अफ एसी हो। आरएमएस भ्यालु अफ एसी, बुझौ नि। ल हेर, फेरि म एकपल्ट रिपिट गर्दैछु। हेर है, हामीसँग एउटा रेजिस्टर छ जसको रेजिस्टेन्स आर छ, अनि यो रेजिस्टरमा हामी के गर्यौँ त भन्दा एसी करेन्ट हामी पास गर्यौँ। एसी करेन्ट हामी पास गर्यौँ, कति समयसम्म पास गर्यौँ त भन्दा टी टाइमसम्म हामी पास गर्यौँ। र टी टाइमसम्म होइन, यो रेजिस्टरमा एसी करेन्ट पास गर्दाखेरि त्यहाँ कति हिट इनर्जी प्रड्युस भयो त भन्दा याच हिट इनर्जी प्रड्युस भयो। अब मलाई हेर त, सेम हिट इनर्जी प्रड्युस गर्नको लागि सेम टाइममा, सेम रेजिस्टरमा जति स्टेडी करेन्ट मैले पास गर्नुपर्छ, त्यो स्टेडी करेन्ट भनेकै के हो त भन्दा आरएमएस भ्यालु अफ एसी हो। हाम्रो डिफिनेसनले पनि त्यही भन्छ। ल हेर त एकपटक, इट इज द स्टेडी करेन्ट, आरएमएस भनेको स्टेडी करेन्ट हो, विच प्रड्युस द सेम हिटिङ इफेक्ट, यहाँ त सेम हिटिङ इफेक्ट इन अ रेजिस्टेन्स इन अ गिभन टाइम, इज द अल्टरनेटिङ करेन्ट, इज द अल्टरनेटिङ करेन्ट डज इन द सेम रेजिस्टर इन द सेम टाइम। मिल्यो कि नाइ डेफिनेसन? ल हेर है, अब यसको डिफिनेसन यो नै हो। अब हामी यसको डेरिभेसनमा जान्छौँ है। अब हामी आरएमएस करेन्टको फर्मुला के हुन्छ त, त्यो फर्मुला हामी डेराइभ गर्छौँ। अब यसमा हेर त, पहिला मैले के सपोज गर्छु त भन्दा, हामीसँग एउटा अल्टरनेटिङ करेन्ट छ। त्यो अल्टरनेटिङ करेन्ट कति छ त भन्दा आई इक्वल टु आई नट साइन ओमेगा टी छ। यो इक्वेसन के भयो त भन्दा वान भयो। तिमीलाई त थाहा छ, आई भनेको अल्टरनेटिङ करेन्ट एट सर्ट एन इन्स्टान्ट अफ टाइम, यसलाई हामी इन्स्टान्टेनियस अल्टरनेटिङ करेन्ट पनि भनिन्छ। आई नट भनेको पिक भ्यालु अफ एसी भयो, र ओमेगा भनेको के हो त भन्दा एङ्गुलर फ्रिक्वेन्सी भयो। यो भयो न आई इक्वल टु आई नट साइन ओमेगा टी भयो। अब हामीले यो सुन है, यो अल्टरनेटिङ करेन्टलाई हामी एउटा रेजिस्टरमा हामी पास गरिरहेछौँ। त्यो रेजिस्टरको रेजिस्टेन्स कति छ त भन्दा आर छ। हेर है, केलाई पास गर्ने? यही अल्टरनेटिङ करेन्टलाई यो रेजिस्टरमा पास गर्ने। कति समयसम्म पास गर्छौँ त भन्दा स्मल इन्टरभल अफ टाइम हामी डिटीसम्म पास गर्छौँ। हेर है, स्मल इन्टरभल अफ टाइमसम्म हामी पास गर्दाखेरि त्यहाँ कति हिट इनर्जी प्रड्युस हुन्छ त भन्दा डिआर हिट इनर्जी प्रड्युस हुन्छ, बुझ्यौ नि। यो अल्टरनेटिङ करेन्टलाई यो यति रेजिस्टेन्स भएको हामी रेजिस्टरमा डिटी टाइमसम्म पास गर्दाखेरि त्यो रेजिस्टरमा कति हिट इनर्जी प्रड्युस हुन्छ त भन्दा डिआर हिट इनर्जी प्रड्युस हुन्छ। यो भनेको स्मल एमाउन्ट अफ हिट इनर्जी प्रड्युस इन अ रेजिस्टर इन स्मल इन्टरभल अफ टाइम डिटी वेन करेन्ट आई इज पास्ड इन द रेजिस्टर, बुझ्यौ नि। त्यही भएर अब डिएचको भ्यालु हामीलाई के थाहा छ त भन्दा हेर त, तिमीहरूले उसमा डिसीमा पनि पढेथ्यौ, हिट प्रड्युस याच भनेको आई स्क्वायर आर इन्टु डी
आई स्क्वायर आर इंटू टी भनेर तिमी पढेछौ नि, अब त्यही फर्मुला यसमा लगाऊ नि। यो लगाउँदाखेरि हेर त, आई स्क्वायर भयो होइन, आर भनेको रेजिस्टेन्स भयो र टाइम कति हो डिटी हो, त्यही भएर डिआर भनेको आई स्क्वायर आर इन्टु डिटी हुन्छ, बुझ्यौ नि। अब यति भइसक्यो पछाडि अब तिमी यहाँ हेर त, अब डिआर भनेको त यो डिआर नै भयो, अब हाम्रो आई आई भनेको त आई नट साइन ओमेगा टी हो न, यो भनेको आई नट साइन ओमेगा टी भयो, यसको होल स्क्वायर चाहिँ हेर त आई स्क्वायर आर भनेको आर भयो र यो डिटी भनेको कति भयो त भन्दा डिटी नै भयो। डिआर फोर र त डिआर भनेको कति हुँदो रहेछ त भन्दा आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी आर इन्टु के हुन्छ डिटी हुन्छ। हेर त अब यसलाई म अलिकति एरेन्ज गरेर ल्याउँछु है, आई नट स्क्वायर आर साइन स्क्वायर ओमेगा टी इन्टु के भयो डिटी भयो, यसलाई मैले इक्वेसन टू भनेर माने, बुझ्यौ नि। अब ल यो त स्मल एमाउन्ट अफ हिट प्रड्युस हो, अब टोटल एमाउन्ट अफ हिट प्रड्युस्ड सुन है, अब टोटल हिट प्रड्युस्ड इन टाइम क्यापिटल टी, अब हेर है, अब हामी के गर्छौँ त भन्दा टोटल हिट प्रड्युस इन टाइम क्यापिटल टी, यो क्यापिटल टी भनेको के हो त भन्दा टाइम पिरियड अफ एसी हो, होइन यो भनेको टाइम पिरियड अफ एसी हो, भनेपछि टाइम फर वान कम्प्लिट अक्सिलेसन, हेर त टाइम फर वान कम्प्लिट साइकल, यसलाई हामी टाइम फर वान कम्प्लिट साइकल, वान कम्प्लिट साइकल पनि भनिन्छ है। अब हेर त यो टी टाइममा कति हिट इनर्जी प्रड्युस हुन्छ भनेर हामी निकाल्नु पर्ने छ कि, यसको लागि हामी के गर्छौँ त भन्दा यसलाई इन्टिग्रेट गर्छौँ, भन लेट याद बी द टोटल एमाउन्ट अफ हिट प्रड्युस इन टाइम टी क्यापिटल टी है, देन याद भनेको कति हुन्छ त भन्दा इट इज अप्टेन बाई इन्टिग्रेटिङ, यसलाई इन्टिग्रेट गर्ने, यसलाई डी याथलाई होइन यसलाई इन्टिग्रेट गर्ने र इन्टिग्रलको रेन्ज राख्दाखेरि होइन इनिसियल जिरो भयो, हामी त टी टाइममा होइन निकालेछौँ नि त, त्यही भएर यहाँ क्यापिटल टी भनेर लेख्ने, यसरी लेख्दाखेरि हेर त अब जिरो टु टी भयो, अब डिआर भनेको त हाम्रो इक्वेसन टूमा आएर यो भनेको आई नट स्क्वायर आर भयो न साइन स्क्वायर ओमेगा टी इन्टु के भयो डिटी भयो। अब हेर त आई नट स्क्वायर आर यो छ नि, यो कन्स्टेन्ट हुन्छ, यो बाहिर आउँछ, आई नट स्क्वायर इन्टु आर भयो, जिरो टु टी भयो, साइन स्क्वायर न साइन स्क्वायर ओमेगा टी इन्टु के भयो डिटी भयो। त हेर त यति भइसक्यो पछाडि अब हामीले यसको इन्टिग्रेसन गर्नु पऱ्यो कि, अब इन्टिग्रेसन त अब तिमीलाई गरेर आउँछ, त्यही पनि अब म यहाँ गरिदिन्छु यार है। अब साइन स्क्वायर ओमेगा टी, पहिला त हामीले यो साइन स्क्वायरलाई अब कसरी चेन्ज गर्छौँ भन्दा हामीलाई त थाहा छैन नि, जस्तै कस टु थिटा भनेको कति हुन्छ अरे वान माइनस टू साइन स्क्वायर थिटा हुन्छ, हो कि नै भन त, कस टू थिटा भनेको वान माइनस टू साइन स्क्वायर थिटा भयो, यसबाट टू साइन स्क्वायर थिटा भनेको वान माइनस कस टू थिटा भयो र साइन स्क्वायर थिटा हेर त साइन स्क्वायर थिटा भनेको वान माइनस कस टू थिटा भयो, कति भयो टू भयो। अब यस्तै गरेर यसलाई हेर त थिटाको ठाउँमा ओमेगा टी हामी राखिदिउँ है, राख्दाखेरि के आउँछ हेर त साइन स्क्वायर ओमेगा टी, साइन स्क्वायर ओमेगा टी भनेको कति हुँदो रहेछ त भन्दा वान माइनस कस टू थिटा भनेको त ओमेगा टी हो, अब के हुँदो रहेछ त भन्दा टू हुँदो रहेछ, ल हेर यसरी आएको यही फर्मुलाबाट हामी आएको, भनेपछि साइन स्क्वायर ओमेगा टी भनेको वान माइनस कस टू ओमेगा टी बाई कति भयो टू भयो। अब यसलाई लगेर हामी यसमा ल राखिदिने हेर त, राख्दाखेरि कति हुन्छ त भन्दा आई नट स्क्वायर आर भयो होइन जिरो टू टी भयो अनि वान माइनस यो भनेको कस टू ओमेगा टी डिभाइडेड बाई टू भयो अनि यो डिटी छ डिटी नै भयो, यसरी लेख्ने। अब यति भइसके पछाडि अब के गर्ने हेर है, अब यहाँ त अब आई नट स्क्वायर आर यो त टू हो, टूलाई मैले बाहिर निकालेँ होइन, यदि बाहिर निकालिसके पछाडि अब म के गर्छु त भन्दा अब जिरो टु टी वान इन्टु डिटी गर्दा मैले डिटी यसरी लेखेँ, यसलाई मैले माइनस अब हेर त जिरो टु टी भयो अनि कस टु ओमेगा टी इन्टु कति भयो त भन्दा डिटी भयो, ल बुझ्यौ नि। अब यसलाई यसरी लेखिदिने, अब यसरी यति लेखिसके पछाडि अब यहाँ हेर त अब आई नट स्क्वायर आर डिभाइडेड बाई टू भयो, अब हेर त इन्टिग्रेसन अफ डिटी भनेको यसको त टी हुन्छ होइन,
यो टी भयो यसको इन्टिग्रेसन र रेन्ज राख्दाखेरि हामी 0 टु टी यसरी लिन पर्यो हैन माइनस अब यहाँले गरेर त cos 2 ओमेगा टी डीटी हैन इन्टिग्रेसन अफ cos 2 ओमेगा टी डीटी यसको इन्टिग्रेसन कति हुन्छ त भन्दा cos को इन्टिग्रेसन कति हुन्छ sin हुन्छ हेर त sin 2 ओमेगा बाइ कति भयो 2 ओमेगा भयो यसको इन्टिग्रेसन हेर त cos 2 ओमेगा टी डीटी भनेको sin 2 ओमेगा t by कति भयो त हुँदा 2 ओमेगा भयो अब यहाँ युज गर्ने हेर है अब sin 2 ओमेगा t by कति भयो त हुँदा 2 ओमेगा भयो र इन्टिग्रलको रेन्ज अब कति भयो त हुँदा 0 टु t भयो यसरी लेख्ने है अब यति भइसके पछि अब हामी हेर त यहाँ ल अब यतै लेख्दिम त्यही भएन हेर है अब त्यसैले कन्टीन्यु गर्दै जाने हेर त यहाँ भनेको हाम्रो I not square R divided by 2 छ हैन अब यो ब्रैकेट भइहाल्यो अब यसलाई हैन अब ओपन गर्ने के ओपन गर्दा फेरि के हुन्छ त पहिला यो टी को ठाउँमा चाहिँ यो अपर इन्टिग्रल राख्न पर्छ पछि माइनस गरेर लोअर इन्टिग्रल राख्ने हो त्यो राख्दा फेरि हाम्रो कति भयो त भन्दा t माइनस 0 भयो हैन माइनस यो 2 ओमेगा त यो कन्स्टन्ट हो यसलाई मैले 1/2 ओमेगा भनेर लेखे र अब यसमा हेर त पहिला मैले के गर्छु त भन्दा यो स्मल टी को ठाउँमा यो क्यापिटल टी भनेर लेख्छु अनि माइनस अनि यो स्मल टी को ठाउँमा 0 गर्छु त्यो गर्दा फेरि हेर त sin 2 ओमेगा टी माइनस sin 2 ओमेगा इन्टु कति भयो 0 भयो ल यति भयो अब यो इन्टिग्रल भन्दा हामी के गर्दिन त भन्दा ओपन गर्दा यति भयो अब यसमा हेर त i not स्क्वायर r डिवाइडेड बाइ 2 भयो t माइनस 0 भनेको त t भयो हैन माइनस 1/2 ओमेगा भयो अब हेर है अब यो त sin 0 हो के sin 2 ओमेगा * 0 भनेको sin 0 भयो sin 0 को भ्यालु कति हुन्छ त भन्दा 0 हुन्छ यति भयो अब हामीसँग बाँकी हेर त sin 2 ओमेगा t भयो है ल हेर त sin 2 लाई मैले अब हेर त sin 2 2 नै छ यो ओमेगा t छ नि अब ओमेगा t भनेको हेर है यो ओमेगा t भनेको कति हुन्छ म यहाँ डाइरेक्ट लेख्छु अहिले t भनेको हाम्रो कति हो 2 पाइ बाइ ओमेगा हो भनेपछि हेर त ओमेगा भने ओमेगा टी भनेको कति आयो 2 पाई हुन्छ रहेछ हैन है टी भनेको हाम्रो 2 पाई ओमेगा भयो ओमेगा * टी भनेको कति हुन्छ रहेछ त भन्दा 2 पाई हुन्छ रहेछ हैन है अब यहाँ sin 2 ओमेगा टी छ sin को sin नै भयो 2 2 नै भयो ओमेगा टी को ठाउँमा के लेख्न पाइयो त भन्दा 2 पाई लेख्न पाइयो 2 पाई भयो हैन यताको त 0 भइहाल्यो त्यो भइहाल्यो है अब यति भइसके पछि हेर त i not स्क्वायर r डिवाइडेड बाइ 2 भयो अनि टी माइनस यो भनेको त sin 4 पाई हेर त sin 4 पाई को भ्यालु कति हुन्छ त भन्दा 0 हुन्छ 2 2 * 2 पाई गर्दा 4 पाई भयो sin 4 पाई को भ्यालु 0 भयो 0 भयो यति गर्दा फेरि हाम्रो 0 भयो t - 0 भयो त्यही भएर हाम्रो कति आयो त भन्दा याद भनेको र त i not स्क्वायर r डिवाइडेड बाइ 2 * t आयो यसलाई मैले इक्वेसन कति भनेर लेखे त भन्दा यो इक्वेसन हाम्रो इक्वेसन 3 भयो है यति इक्वेसनमा अब यति गरिसके पछि अब हाम्रो टोटल हिट एनर्जी प्रोड्युस्ड भनेर त हाम्रो आयो अब हामी के सपोज गर्छौं त भन्दा लेट आई आरएमएस बी द रुट मीन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट हैन रुट मीन स्क्वायर भ्यालु अफ एसी देन अब हेर त यो आईआरएमएस भनेको त स्टेडी करेन्ट हो नि त अघि हामी डिफिनेसनमा त्यही भन्थ्यौँ इट इज अ स्टेडी करेन्ट भनेर हामी डिफाइन गरेको त्यही भएर अब यो आईआरएमएसलाई हामी के गर्ने त भन्दा एउटा रेजिस्टरमा हामी के गर्ने पास गर्नेछौँ है कतिलाई आईआरएमएसलाई आर रेजिस्टेन्स भएको सेम रेजिस्टर अघि पनि आर थियो अहिले पनि आर लिनु पऱ्यो क्या यसमा पास गर्ने कति समयसम्म पास गर्ने त भन्दा टी टाइमसम्म हेर त अघि हामीले त्यहाँ टोटल टाइम भनेर त टी लिन्थ्यौँ यसमा पनि के गर्ने त भन्दा यसलाई टी टाइमसम्म हामी पास गर्ने पास गर्दाखेरि यसमा डेभलप भएको हिट होइन यसमा डेभलप भएको हिट भनेको त याद छ यो कति हुन्छ त भन्दा यहाँ हेर त यसमा डेभलप भएको हिट भनेपछि आई आरएमएस को होल स्क्वायर इन्टु आर इन्टु के भयो त भन्दा टी भयो त्यही भनेर आईआरएमएस भनेको स्टेडी करेन्ट होइन यसलाई हामी यो रेजिस्टेन्समा आर रेजिस्टेन्स भएको रेजिस्टरमा हामीले टी टाइमसम्म हामी पास गऱ्यौँ भने क्यापिटल टी है अब यसमा कति हिट इनर्जी प्रड्युस हुन्छ त भन्दा याच इक्वल टु आईआरएमएस को स्क्वायर इन्टु आरटी हुन्छ हेर त देन याच इक्वल टु कति भयो त भन्दा आईआरएमएस को होल स्क्वायर इन्टु कति भयो आरटी भयो यो इक्वेसन हाम्रो कति भयो त भन्दा 4 भयो भनेपछि अब यसमा हेर्दा त
अब फ्रम यो क्वेशन थ्री एन्ड फोर हेर, यो पनि के हो त भन्दा याच नै हो, होइन? यो पनि के हो त भन्दा याच नै हो, त्यही भएर दुइटा इक्वल गरिदिने। फ्रम यो क्वेसन हेर त थ्री एन्ड फोर विल गेट, अब हेर है, अब आई नट स्क्वायर आर टी डिभाइडेड बाई टू इज इक्वल टू कति भयो त भन्दा आई आरएमएसको स्क्वायर इन्टु कति भयो आरटी भयो। अब हेर त यो आरटी र आरटी क्यान्सल भयो, यसबाट देयरफोर आई आरएमएस भनेको कति भयो त भन्दा हेर त सरी आई आरएमएसको स्क्वायर हुन आई आरएमएसको स्क्वायर भनेको आई नट स्क्वायर डिभाइडेड बाई टू भयो, देयरफोर आई आरएमएस भनेको हाम्रो कति आयो त भन्दा आई नट बाई रुट टू भयो। ल हेर त अब हामी क्यालकुलेटर हाल्नुमै कति आउँछ, वान बाई रुट टू भनेको वान डिभाइडेड बाई रुट टू गरौँ है, यो गर्दाखेरि 0.707 भनेपछि अब 0.707 के भयो त भन्दा आई नट भयो। यसबाट के बुझियो त भन्दा यहाँ हेर त आई नट भनेको त हाम्रो के हो पिक भ्यालु बेसी हो, मिन्स होइन आरएमएस आरएमएस भ्यालु अफ एसी इज इक्वल टु 0.707 टाइम्स द पिक भ्यालु अफ एसी, यो टाइम्स द पिक होइन भ्यालु अफ के भयो एसी भयो, यो आइनर भनेको त पिक भ्यालु हो नि त। सिमिलरली होइन वी क्यान राइट, सिमिलरली होइन वी क्यान राइट फर अल्टरनेटिङ भोल्टेज अल्सो, अल्टरनेटिङ भोल्टेज अल्सो विच इज, अब अल्टरनेटिङ भोल्टेजको लागि हामी लेख्दाखेरि के हुन्छ त भन्दा विच इज, अब हेर त भिआरएमएस भनेको रुट मिन स्क्वायर भ्यालु हो भोल्टेज भयो है, अल्टरनेटिङ भोल्टेज भयो, यो भनेको कति हुन्छ त भन्दा 0.707 इन्टु के भयो इनर भयो, दिस इज आवर रिक्वायर एक्सप्रेसन। ल हेर करेन्टको लागि यो एक्सप्रेसन भयो होइन, भोल्टेजको लागि के हुन्छ त भन्दा यो एक्सप्रेसन हुन्छ भनेपछि अब यसको डेरिभेसन के हो त भन्दा यति नै हो। ल भाइ बहिनीहरू, यदि तिमीहरूलाई यो मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्ने, सेयर गर्ने र मेरो युट्युब च्यानल सब्सक्राइब गर्ने है त। यदि तिमीहरूलाई अझै पनि यसमा कुनै कन्फ्युजन छ भने आफ्नो कन्फ्युजनलाई मेरो भिडियोको कमेन्ट बक्समा के गर्ने त भन्दा ड्रप गर्ने र तिमीहरूको कन्फ्युजनलाई मैले फेरि नयाँ भिडियो बनाएर सल्भ गर्ने प्रयास गर्नेछु। ल आजलाई यति गरौँ, हस्त, धन्यवाद।